नमस्कार सम्पूर्ण साथीहरुलाई, आज हामीले अध्यापन अनुमति पत्रको पाठ्यक्रम प्राथमिक तह 1-5 को लिएर आएका छौं। प्राइमरी लेभल टीचर्स लाइसेन्स करिकुलम भनेर चाहिँ हामीले यहाँ हजुरहरुलाई प्रस्तुत गर्न गइरहेका छौं। यहाँ चाहिँ तपाईहरुले कस्ता कस्ता विषयवस्तुहरु पढ्नु पर्ने हुन्छ भन्ने कुराको बारेमा समग्र रूपमा दिएको छ। आउनुहोस् अब त्यतैतर्फ लागौं। प्राथमिक शिक्षक को अध्यापन अनुमति पत्र को लिखित परीक्षा पाठ्यक्रम 2075 भनेको छ। यसपछि चाहिँ अहिले सम्म अपडेट भएको चाहिँ छैन। अपडेट भएको कन्डिसनमा म हजुरहरुलाई पक्कै पनि फेरि पनि भिडियो लिएर आएर हजुरहरुलाई पस्कने नै छु। आउनुहोस् अब हामी महत्त्वपूर्ण विषयवस्तुतर्फ लागौं। लिखित परीक्षा योजना कसरी गरिएको छ त भन्ने कुरा बुझ्न जरुरी छ। यसमा तपाईहरुले देखिरहनु भएको छ, यस पाठ्यक्रमका आधारमा द्याय बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ भनिएको छ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दा, एक नम्बरमा दिएको छ पहिलो पत्र भनेको छ। पहिलो पत्र अन्तर्गत विषयगत ज्ञान र शिक्षण कला भनेको छ। यसको चाहिँ तपाईहरुले पूर्णाङ्क चाहिँ 40 र 25 छुटाइएको छ। 40 चाहिँ वस्तुगत अथवा बहुवैकल्पिक, 4 अप्सनवाला हुन्छ यो प्रश्न, बहुवैकल्पिक 40 प्रश्न, प्रश्न संख्या 40 र अङ्कभार चाहिँ 1 गरी छुटाइएको छ 40 पूर्णाङ्कको। यसको समय अवधि चाहिँ 40 मिनेट हुन्छ। परीक्षा तपाईहरुले 40 मिनेटमा सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसैगरी 25 अंक अथवा 25 पूर्णाङ्कको चाहिँ विषयगत प्रश्न हुन्छ। तपाईलाई प्रश्न संख्या 5 सोधिन्छ र अङ्कभार 5 भनेको 5x5 गरेर 25 अङ्क चाहिँ प्रदान गरिन्छ। यसको समय अवधि चाहिँ 1 घण्टा 15 मिनेटको हुन्छ। त्यसैगरी तपाईहरुलाई दोस्रो पत्र अन्तर्गत पेशागत ज्ञान भनेर 35 पूर्णाङ्कको चाहिँ विषयगत प्रश्नहरू सोधिने गर्छ। त्यसमा प्रश्न संख्या चाहिँ 7 हुन्छ भने प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 5 रहेको छ। त्यसरी 7×5=35 भयो। जम्मा समय चाहिँ तपाईहरुको 1 घण्टा 5 मिनेटमा सम्पन्न गर्नुपर्ने हुन्छ। यसरी जम्मा 3 घण्टा र प्रश्न संख्या चाहिँ 52 हुन्छ र कुल पूर्णाङ्क चाहिँ 100 को गरेर तपाईहरुले परीक्षामा सम्मिलित गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, प्रथम पत्रमा कस्ता कस्ता विषयवस्तुहरु समावेश गरिएको छ त हामी सरसर्ती हेरौं। यसमा चाहिँ बहुवैकल्पिक प्रश्नहरु 40 र 25 अङ्कको चाहिँ 5 प्रश्नहरु लिखित रूपमा सोधिने गर्छ। कुन कुन विषयवस्तुहरु समेटेको छ अब सरसर्ती हेरौं है त।
हजुरहरूले विषयवस्तुहरू त राम्रोसँग हेर्नुभयो होला। यहाँ बुझ्नुपर्ने एउटा कुरा चाहिँ के छ भन्दा, प्रश्न निर्माण योजना कसरी हुन्छ त भन्ने कुरामा चाहिँ कस्ता कस्ता प्रश्नहरू कति कति सङ्ख्यामा र कति कति अङ्कभारमा आउँछन् भन्ने कुरा यहाँ तालिकामा प्रस्तुत गरिएको छ। यसमा चाहिँ नेपाली विषयबाट चाहिँ बहुवैकल्पिक भन्ने बित्तिकै हजुरहरूलाई थाहा छ, चारवटा अप्सन दिन्छ कुन सही आन्सर हो, हामीले त्यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। यस अन्तर्गत नेपाली विषय अन्तर्गत चाहिँ प्रश्न सङ्ख्या 10 र अङ्कभार 1 गरेर 10 जम्मा 10, यो बहुवैकल्पिकतिरको कुरा गर्दैछु मैले। त्यसै गरी अङ्ग्रेजीमा 10 प्रश्न, अङ्कभार 1 गरेर कुल पूर्णाङ्क 10, गणितमा 10 प्रश्न कुल पूर्णाङ्क 1, एउटा प्रश्नको 1 नम्बर गरी जम्मा 10 अङ्क, र त्यसै गरी आधारभूत तह प्राथमिक कक्षा 1-5 पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कनबाट 10 प्रश्न एक प्रश्नको 1 अङ्क गरी 10 नम्बर गरेर जम्मा 40 नम्बरको बहुवैकल्पिक प्रश्नहरू तपाईँहरूलाई सोधिन्छ। त्यसै गरी प्रथम पत्रकै कुरा गर्दा अब 25 नम्बर बाँकी रह्यो, त्यसमा चाहिँ विषयगत प्रश्नहरू कहाँ कहाँबाट कसरी सोधिन्छ त भन्ने कुरा बिचको भागमा दिएको छ तपाईँहरूले। नेपालीको हेर्दै जानुहोला, नेपालीको चाहिँ प्रश्न सङ्ख्या 2 सोधिन्छ, 5 अङ्क, एउटाको 5 अङ्क हुन्छ गरेर 10 नम्बरको भयो। अङ्ग्रेजीको प्रश्न 1 अङ्कभार 5 गरेर 5 जम्मा 5 अङ्क भयो। त्यसै गरी गणितको प्रश्न सङ्ख्या 2 अङ्कभार 5 गरेर जम्मा 10 नम्बरको सोधिन्छ। यसरी चाहिँ 25 नम्बरको तपाईँहरूलाई चाहिँ विषयगत भन्नाले लिखित रूपमा गर्नुपर्ने कार्य चाहिँ तपाईँहरूले सम्पन्न गर्नुपर्ने हुन्छ। यसरी चाहिँ दिएको छ, राम्रोसँग अध्ययन गर्नु होला यसलाई पनि। त्यसै गरी अब हामी अगाडि बढौँ। आउनुहोस् अब दोस्रो पत्र, जसबाट चाहिँ तपाईँहरूलाई 35 पूर्णाङ्कको चाहिँ प्रश्नहरू सोधिन्छ, यो विषयगत रूपमा लेख्नुपर्ने हुन्छ, कस्ता कस्ता विषयवस्तुहरू समेटिएको हुन्छ भन्ने कुरा सरसर्ती हेर्नुहोला, र अन्तिममा म कुन कुन शीर्षकबाट कति कति नम्बरको चाहिँ प्रश्नहरू गरिन्छ त्यसको बारेमा हजुरहरूलाई जानकारी गराउनेछु।
अब लागौ प्रश्न निर्माण योजनातर्फ। यहाँ चाहिँ 6 वटा शीर्षक दिएको छ पाठ्यक्रमको क्षेत्र अन्तर्गत र प्रश्न र अंकभार भनेको छ। प्रश्न संख्या कति सोधिन्छ र अंकभार कति हुन्छ भन्या छ। जम्मा टोटल चाहिँ तपाईहरुलाई थाहा छ अंकभार हाम्रो अब 35 नम्बरको बाँकी छ। प्रश्नहरू 7 वटा सोधिन्छ र कुन-कुन शीर्षकबाट सोधिन्छ त तपाईहरुलाई तालिकामा पनि दिएको छ। म सरस्वती भन्न चाहन्छु पहिलोमा चाहिँ विद्यालय शिक्षा सम्बन्धी विद्यमान अवस्था कस्तो छ भनेर 2 वटा प्रश्न आउँछ तपाईहरुलाई 10 अंकभारको। त्यसैगरी आएर 2 नम्बरमा छ बालबालिका र सिकाई, यस अन्तर्गत 1 वटा प्रश्न सोधिन्छ 5 नम्बरको। 3मा सिकाई वातावरण तथा कक्षा व्यवस्थापन भनेको छ, यसमा 1 वटा प्रश्न गरी 5 अंकको सोधिन्छ। त्यसैगरी 4 नम्बरमा पेसागत विकास र आचार संहिता, यसमा 1 वटा प्रश्न 5 नम्बरको। त्यसैगरी 5 नम्बरमा प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय र अन्तरसम्बन्ध भनेको छ शीर्षक, यसमा प्रश्न संख्या 1 5 अंकको। त्यसैगरी अन्तिममा शिक्षा सम्बन्धी अन्तरसम्बन्धित मुद्दाहरू भनेको छ, यसमा 1 वटा प्रश्न अंकभार चाहिँ 5 राखिएको छ। यसरी प्रश्न संख्या 7 वटा र जम्मा टोटल अंकभार चाहिँ 35 अंक छुट्याइएको छ।